टुकुचा खोला पहिलेकै अवस्थामा फर्काउने काठमाडौँ महानगरपालिकाको योजनामा अदालत तगारो बनेको छ उच्च अदालत पाटनले टुकुचा ढल नभएर खोला नै भए पनि खोलामाथिको सम्पत्ति व्यक्तिगत भएको ठहर गरेको हो जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म भूमिगत गरिएको खोलामाथि बनेको घरहरूमा व्यक्तिगत सम्पत्ति भएको हुँदा राज्यले हस्तक्षेप गर्न नपाउने अदालतको पूर्ण पाठमा उल्लेख छ टुकुचालाई खुला रूपमा प्राकृतिक स्वरूपमा ल्याउन आवश्यक छ छैन तथा आवश्यक भएमा एक शताब्दीभन्दा अगावै बनेका पुरातात्विक महत्त्वका संरचनालाई के कसरी संरक्षण गर्न सकिन्छ यस विषयमा वृहत अध्ययन गर्न अदालतले भनेको छ अदालतको यो आदेशपछि पनि महानगर भने टुकुचालाई पहिलेकै अवस्थामा फर्काउन प्रयासरत छ इच्छुमतीको चाहिँ भावलाई इच्छुमतीको पहिचानलाई खोल्ने काममा चाहिँ अगाडि बढ्छौँ र चाहिँ जो जोसँग सरोकार छ उहाँहरू सरोकार निकायबाट चाहिँ पीडित पक्ष या चाहिँ लकटकट्टा गर्ने विषयमा चाहिँ सहकार्य गरेर अगाडि बढ्छ फर्स्ट प्रायोरिटी इच्छुमती आफ्नो भावमा बगाउने नै हो यो इतिहास हो यो परम्परा हो यो चाहिँ हामी जन्मनुभन्दा पहिला नै भनेको संरचनाहरूलाई हामी हाम्रा पुर्खाहरूलाई अदालतको पूर्ण पाठलाई अर्थ्याउँदै मेयर बालिन शाहले पहिलो सफलता मिलेको भन्दै फरक व्याख्या गरेका छन् अदालतले खोला नै हो भने पुष्टि गरिदिएपछि कानुन अनुसार खोला माथिको जग्गा व्यक्ति विशेषको नाममा हुन नहुने र त्रुटिवश कायम भएको जग्गा लगत कट्टा गरी महानगरको हितमा प्रयोग गर्ने बालिनले उल्लेख गरेका छन् महानगरले कसै गरी टुकुचालाई फर्काए यसमाथिका पाँच सय बढी घरहरू प्रभावित हुनेछन् पूर्वाधार विदले भने राणा कालमा नै भूमिगत गरिएको टुकुचामा झुडिरहनु राम्रो सन्देश नभएको सुझाव दिएका छन् इतिहासकारहरू पुरातत्वविदहरू पूर्वाधारकै कुरा छ वातावरणविदहरू सहरी विकासका विज्ञहरू राखेर एउटा निचोडमा पुगेर गर्नु पर्थ्यो किनभने अब एउटा झट्ट भन्दाखेरि नगरपालिकाको प्राथमिकता यो टुकुचा भन्दा अरू धेरै प्राथमिकता आउनुपर्ने कुरा छन् यसमा बल्झिनुपर्ने कुरा थिएन यो चाहिँ त्यसैले यसलाई चाहिँ एउटा के भन्छ अडानको विषय बनाउने भन्दा पनि यसलाई चाहिँ विज्ञहरूको राय के छ चा। यो चाहिँ पुरातत्वविदहरूको के छ त्यो अनुसार सल्टाउन भान्छनी हुन्छ जस्तो लाग्छ मेयर बालिनको सक्रियतामा गत भदौ तिस गते जय नेपाल हल परिसरमा डोजर लगाएर खोला भेटिएको थियो खोला भेटिएपछि पहिलेकै अवस्थामा फर्काउने भन्दै महानगर लागेपछि स्थानीयले अदालतमा मुद्दा हालेका थिए जसका कारण करिब सात महिनादेखि अल्पत्र टुकुचा पहिलेकै अवस्थामा राख्न आदेश आएको हो महानगरले भने अदालतको आदेशलाई फरक व्याख्या गर्दै खोला हटाउन सहज भएको धारणा राख्दा अब के हुन्छ भन्ने यकिन गर्न गाह्रो छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार काठमाडौँ